आरम्भमा दार्जिलिङ नेपालको एक भाग थियो। सन् 1817 अङ्ग्रेज नेपाल युद्धमा भएको हारपछि नेपालले यो भाग इस्ट इन्डिया कम्पनीलाई सुम्पनु परेको थियो। भारतको पश्चिम बङ्गाल राज्यमा रहेको एउटा नगर हो दार्जिलिङ। दार्जिलिङ जिल्लाको सदरमुकाम हो यो सहर। यो नगर महाभारत पहाड भागमा अवस्थित छ। यहाँको औसत उचाइ 2134 मिटर रहेको छ। दार्जिलिङ शब्दको उत्पत्ति दुई तिब्बती भाषा दोर्जे चट्याङ र लिङ्ग स्थानबाट भएको हो भन्ने विश्वास रहेको छ। यसको अर्थ चट्याङ स्थान हो। भारतमा बेलायती शासनको बेला अनुकूल मौसमको कारणबाट यस ठाउँलाई हिल स्टेसन बनाइयो। बेलायती रेसिडेन्ट्स यहाँ ग्रीष्म मौसमको गर्मीबाट छुटकारा पाउनका लागि यहाँ आउने गर्दथे। दार्जिलिङ अन्तर्राष्ट्रिय स्तरमा चियाको लागि प्रसिद्ध छ। दार्जिलिङमा रहेका दार्जिलिङ हिमालय रेलवे एउटा युनेस्को विश्व सम्पदा सूचीमा परेको छ। यहाँ चिया खेती सन् 1800 मध्यबाट सुरु भएको थियो। यहाँको चिया उत्पादकहरूले कालो चिया र फर्मेन्टिङ प्रविधिको एउटा मिश्रण तयार पारेका छन् जो विश्वको सर्वोत्कृष्टमा एक हो। दार्जिलिङ हिमालय रेलवे जो दार्जिलिङ नगरलाई समतल स्थलसँग जोड्ने गर्दछ यसलाई विश्व सम्पदा स्थल 1999 घोषित गरिएको थियो। यो बाघबाट सञ्चालन हुने यन्त्र भारतमा एकदमै कम रूपमा देख्न सकिन्छ। यसबेला दार्जिलिङ पश्चिम बङ्गालको एक भाग हो। यो सहर 3149 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो सहर यसको उत्तरी भाग नेपाल र सिक्किमसँग जोडिएको छ। यहाँ शरद ऋतु अक्टोबरदेखि मार्चसम्म हुन्छ। यस मौसममा यहाँ धेरै चिसो हुन्छ। यहाँ ग्रीष्म ऋतु अप्रिलदेखि जुनसम्म रहन्छ। यस समयको मौसम हल्का चिसो हुन्छ। यहाँ वर्षा जुनदेखि अक्टोबरसम्म हुन्छ। ग्रीष्मकालमा नै यहाँ धेरै पर्यटकहरू आउँछन्। यो सहर पहाडको चुचुरोमा अवस्थित छ। यहाँ सडकको जाल बिछाइएको छ। यी सडकहरू एक अर्कासँग जोडिएका छन्। यी सडकहरूमा घुम्दै जाँदा तपाईँहरूलाई ब्रिटिस कालमा बनेका थुप्रै घरहरू देखा पर्नेछन्। यी घरहरू आज पनि धेरै नै आकर्षक देखिन्छन्। यी घरहरूमा लगाइएका पुराना झ्याल तथा धुवा निस्किने गरी बनाइएको चिम्नीले पुरानो समयको झलकको दिन्छ। तपाईँ यहाँ पुरानो स्कुल भवन तथा चर्च पनि देख्न सक्नुहुन्छ। पुरानो समयको घरहरूको साक्षात्ती तपाईँ यहाँ वर्तमान कालमा बनेका कन्क्रिटले बनेका भवन देख्न सक्नुहुन्छ। पुरानो र नयाँ भवनहरूको मेल यस सहरलाई एउटा खास सुन्दरता प्रदान गर्दछ। दार्जिलिङमा केही बेलायती शैलीका सार्वजनिक विद्यालयहरू पनि छन् जसले भारत र नेपालबाट धेरै विद्यार्थीहरूलाई आकर्षित गर्दछ। यो सहर र यसको नजिकको कालिम्पोङ सहर सन् 1980 गोर्खाल्यान्ड राज्यको माग गर्ने प्रमुख स्थानहरू थिए। एउटा स्वायत्त शासन परिषदको स्थापनाबाट केही वर्ष शान्त रहेको यो स्थान फेरि गोर्खाल्यान्ड राज्यको मागमा आन्दोलनरत छ। यहाँको वातावरण ज्यादा पर्यटक र अव्यवस्थित सहरीकरणको कारणले केही बिग्रिएको छ। सक्या मठ। यो मठ दार्जिलिङबाट 8 किलोमिटरको दूरीमा स्थित छ। सक्या मठ सक्या सम्प्रदायको धेरै नै ऐतिहासिक र महत्त्वपूर्ण मठ हो। यस मठको स्थापना 1915 गरिएको थियो। यसमा एउटा प्रार्थना कक्ष पनि छ। यस प्रार्थना कक्षमा 160 जना बौद्ध भिक्षुहरू प्रार्थना गर्न सक्दछन्। टाइगर हिल। टाइगर हिलको मुख्य आनन्द यसको आरोहण गर्नमा छ। तपाईँ प्रत्येक बिहान पर्यटक यसमा चढ्दै गरेको पाउनुहुनेछ। यसको छेउमा कञ्चनजङ्घा चुचुरो छ। सन् 1838 1849 यसलाई नै विश्वको सबैभन्दा अग्लो चुचुरो मानिन्थ्यो। तर सन् 1856 गराइएको सर्वेक्षणबाट यो स्पष्ट भयो कि कञ्चनजङ्घा होइन बरु सगरमाथा जस्तै अङ्ग्रेजहरूले एभरेस्टको नाम दिएका थिए। विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा हो भन्ने पुष्टि भयो। यदि तपाईँ भाग्यशाली हुनुहुन्छ भने टाइगर हिलबाट कञ्चनजङ्घा तथा सगरमाथा दुवै चुचुरोहरू
देख्न सक्नुहुनेछ। यी दुई टुटुरहरूको उचाइमा मात्र 827 फिटको अन्तर छ। अहिले कञ्चनजङ्घालाई विश्वको तेस्रो अग्लो टुटुरो मानिन्छ। कञ्चनजङ्घालाई सबैभन्दा रोमान्टिक हिमालको उपाधिबाट सम्मानित गरिएको छ। यसको सुन्दरताको कारण यसलाई पर्यटकहरूद्वारा यस उपाधिबाट सम्मानित गरिएको हो। यस टुटुरको सुन्दरतामाथि थुप्रै कविताहरू लेखिएका छन्। यसको साथसाथै सत्यजित रायको चलचित्रमा यस टुटुरोलाई थुप्रै पटक देखाइएको छ। तेन्जिङ लेगेसी। हिमालय माउन्टेनिङ संस्थानको स्थापना सन् 1954 गरिएको थियो। ज्ञात होस्, सन् 1953 पहिलो पटक सगरमाथाको सफल आरोहण गरिएको थियो। तेन्जिङ धेरै वर्षसम्म यसको निर्देशक पदमा रहे। यस यहाँ एउटा पर्वतीय सङ्ग्रहालय रहेको छ। यस सङ्ग्रहालयमा हिमालयमा चढ्न प्रयोग गरिएको धेरै ऐतिहासिक अभियानसँग सम्बन्धित वस्तुहरू राखिएका छन्। यस सङ्ग्रहालयको एउटा ग्यालरीलाई सगरमाथा एभरेस्ट सङ्ग्रहालयको नामबाट चिनिन्छ। यस ग्यालरीमा सगरमाथासँग सम्बन्धित वस्तुहरू राखिएका छन्। यस संस्थानमा पर्वत आरोहणको प्रशिक्षण पनि दिइन्छ। दार्जिलिङ सहर 80 किलोमिटर अर्थात् 50 माइल लामो दार्जिलिङ हिमालय रेलवे उपनाम ट्रोय ट्रेनको माध्यमबाट सिलगढीबाट वा हिलकार्ट रोड भारतीय राष्ट्रिय राजमार्ग जो रेल मार्गको साथ जान्छ बाट जान सकिन्छ। दार्जिलिङ हिमालय रेलवे 60 सेमी वा 2 फिटको नैरो गज रेलवे हो। यसलाई युनेस्को विश्व सम्पदा स्थलको सूचीमा सन् 1999 सूचीकृत गरिएको थियो। यो विश्वको दोस्रो रेलवे हो जसलाई यो सूचीमा राखिएको छ। यहाँको मुख्य आकर्षणहरू सख्या मठ, मागडोग मठ, जापानी मन्दिर, पिस प्यागोडा, टाइगर हिल, तेन्जिङ लेगेसी, जैविक उद्यान, टोय ट्रेन, चिया बगान आदि रहेका छन्।